दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। हामी देश बनेन प्रणाली बनेन भनिरहेका हुन्छौँ। देश बनाउने प्रणाली विकास गर्ने आखिर कसले हो? हरेक क्षेत्रमा राजनीतिक दल र दलका नेताहरूको हस्तक्षेप, सबैतिरबाट असक्षम राजनीतिक नेतृत्वलाई देशको जिम्मा लगाएर देश र प्रणाली बनेन भनेर गुनासो गर्ने या सक्षम र इमानदार व्यक्तिलाई देश सुम्पने, देश बनाउन सरकार, स्थायी सरकार भनिने कर्मचारी र क्षमतावान युवाहरूको इमानदारितामा भर पर्छ। हामी कुरा गर्दैछौँ त्यही स्थायी सरकार भनिएका कर्मचारी र उनीहरूले गर्ने काम। निजामती कर्मचारीको प्रभावकारिता र व्यवस्थापन गर्न भन्दै सरकारले सङ्घीय निजामती कर्मचारी विधेयक प्रतिनिधि सभामा पेश पनि गरेको छ। के यो विधेयकले आफ्नो औचित्य पुष्टि गर्ला? त्यस्तै हामी जोड्नेछौँ उमेर हद, ट्रेड युनियन अधिकार, सेवा सुविधा लगायतका सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ पूर्व मुख्य सचिव डाक्टर बिमल कोइराला। उहाँ लामो समय सरकारी सेवामा रहेर आफ्नो काम निर्वाह गरिसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ, आराम हुनुहुन्छ? ठिक छु। यहाँ लामो समय सरकारी सेवामा बिताइसक्नुभयो। त्यही अवधिमा यहाँले मुख्य सचिव जस्तो पदमा आसीन रहेर पनि आफ्नो काम गरिसक्नु भएको अवस्थामा, पछिल्लो अवस्थामा डाक्टर साहबले आफ्नै आँखाले, आफ्नै मननले, आफ्नै अध्ययनले, आफ्नै विश्लेषकको एउटा रूपमा पनि अहिले हाम्रो नेपालको कर्मचारी तन्त्र के देखिरहनु भएको छ? मलाई दुःख लाग्छ। निजामती सेवामा समय, प्रविधि, ज्ञानको हिसाबले यो उम्दा हुँदै जानुपर्थ्यो, यसले विकास गर्दै जानुपर्थ्यो, तर त्यो रूपमा यसले विकास गर्न सकेन। र अब नेपालको निजामती सेवा पहिलेदेखि नै पनि धेरै दह्रो बलियो चाहिँ होइन। अब त्यसैको जगमा यसलाई चाहिँ विकास गर्दै लानुपर्ने, तर निजामती सेवाको अहिलेको अवस्था देख्दा चाहिँ उत्प्रेरणा नभएको, मनोबल खस्किएको, सामूहिक रूपले परिचालन हुन नसक्ने र जिम्मेवारी बोध पनि त्यति नभएको अवस्थामा पुग्दैछ। त्यो चाहिँ दुर्भाग्यपूर्ण परिस्थिति हो। यो यसको मूल्य चाहिँ मुलुकले चुक्ता गरिरहेको छ। जनता प्रताडित छन्, सरकार प्रति जनताको पत्यार घट्दो छ। यसमा निजामती कर्मचारीहरूको पनि अथवा निजामती प्रशासनको पनि दोष छैन भन्न चाहिँ म सक्दिनँ। यहाँले पहिलाको कुरा पनि जोड्नुभयो, पहिला पनि दबाब र अभावकै बिचमा काम गर्नु परेको जस्तो आशय यहाँको आयो। यसरी काम गर्नुपर्दा धेरै कामहरू, धेरै कर्मचारीको विषयमा निजामती सेवामा प्रश्न उठ्ने गरेका छन्। कारण चाहिँ के होला? कारण चाहिँ के भने हाम्रो राजनीति सङ्लिएन। मूल चाहिँ राजनीति हो। राजनीतिले जवाफदेहिता पनि पालन गर्नु नपर्ने र जे भनिदिए पनि हुने परिस्थिति निर्माण भयो। एकापट्टि ऐन कानुन र हाम्रा संस्थाहरू छन्, अर्कोपट्टि राजनीतिको लोकरेज्याइको प्रवृत्ति छ। अब यसको बिचको तालमेल मिलेन। तालमेल नमिलेको हुनाले निजामती कर्मचारीहरू हतोत्साहित पनि छन् र उच्च मनोबलका साथ, दृढताका साथ काम गर्नुपर्ने त्यो हैसियत पनि गुमाउँदै गए। त्यसो हुँदाखेरि राजनीति नै मूल हो। राजनीति नसङ्लिएसम्म निजामती प्रशासनमा व्यापक सुधार गर्छु भन्न चाहिँ कठिन छ। यो तहको दुर्दशा ल्याउनमा दलका नेता मात्रै जिम्मेवार छन् या कर्मचारी तन्त्र पनि जिम्मेवार छ? अब कर्मचारी तन्त्र जिम्मेवार छैन भनेर भन्न मिल्दैन, छ, तर दलका नेताहरू प्रमुख रूपमा जिम्मेवार छन्। किनभने नीति निर्माण पनि उनीहरूले गर्ने, र यसलाई चाहिँ कार्यान्वयनमा लैजाने पद्धतिको विकास पनि उनीहरूले गर्ने र जवाफदेहिता चाहिँ नलिने र जिम्मेवारी बोध पनि नभएको राजनीतिले गर्दाखेरि निजामती कर्मचारी पनि त्यस्तै निजामती प्रशासन पनि त्यही रूपमा गयो। त्यसो हुँदा दोष दुबैको छ तर राजनीति मूल हो। डाक्टर साहब साँच्चै तपाईं आफूले पनि त्यहाँ एउटा अनुभव बटुलिसक्नु भएको छ, त्यहाँभित्र बसेर काम गर्दा चाहिँ कस्ता कस्ता दबाब आउँछन्? अब ऐन कानुन र मुलुकको बृहत्तर राष्ट्रिय हितलाई प्रतिकूल हुने गर्ने खालका दबाबहरू पनि आउँछन्। अब त्यो राजनीतिक हाम्रो कस्तो छ भनेदेखि हामी अल्पकालीन स्वार्थको निम्ति राष्ट्रिय हित बिर्सन्छौँ र त्यो अल्पकालीन स्वार्थका निम्ति जे पनि गर्न हुन्छ भन्ने मानसिकतामा हामी जान्छौँ। त्यसैले गर्दाखेरि हामीले देखिरहेछौँ ठुल्ठुला काण्डहरू भएको के भनेदेखि व्यक्तिगत स्वार्थ का कारणले राष्ट्रिय स्वार्थलाई चाहिँ पन्छाएर भए पनि यो लाभ लिइहालौँ भन्ने प्रवृत्ति बढ्यो। त्यो प्रवृत्तिले गर्दाखेरि मुलुकको विकास र जनताले अपेक्षा गरेका कुराहरू दिन सकेन राज्यले। त्यो काम गराउनको लागि जस्तो गैरकानुनी क्रियाकलापमा पनि अहिले पछिल्लो अवस्थामा देखिएका उदाहरणहरू थुप्रै छन्। गृहदेखि अन्य मन्त्रालयका कर्मचारीहरू तानिने, मन्त्रीसम्म तानिने, अन्य प्रशासकहरू तानिने, जुन एउटा यो परिस्थिति आइपरेको छ, यसमा यो दबाब सृजना गर्ने, काम गर्न बाध्य गराउने यो कर्मचारी आफैले स्वार्थपूर्ति गर्न गर्यो अथवा दलका नेताहरूको प्रभाव र दबाब र उनीहरूले अराएको काम गरिएको छ? अब हेर्नुहोस् यसमा दुईटा कुरा छ। ससाना निर्णयहरूमा कर्मचारीहरूको संलग्नता रहँदैन भन्न सकिँदैन, रहन्छ र त्यसमा कर्मचारीहरू दोषी पनि हुन्छन्। तर ठुला निर्णय कर्मचारीले गर्न सक्दैन, नीतिगत निर्णय कर्मचारीले गर्न सक्दैन। अब त्यो नीतिगत निर्णय गर्ने निर्णयकर्ताले जिम्मेवारी बोध नगर्ने, जवाबदेहिता नलिने अनि सबै दोष जति कर्मचारीलाई पन्छाउने प्रवृत्ति बढ्यो। त्यसले गर्दा कर्मचारीको मनोबल पनि कमजोर भयो, हतोत्साही भए, उत्प्रेरणा भएन। त्यसले गर्दाखेरि मैले अघि नै भने नि राजनीति नसङ्लिएसम्म ठुलो व्यापक सुधार हुँदैन। हामी कहाँ ससाना किसिमका अनियमितताहरूभन्दा ठुला किसिमका अनियमितताहरू बढ्ता हुन थाले। किन हुन थाले भनेदेखि त्यो नीतिगत तहबाट हुन थाले। तर अब नीतिगत तहबाट हुने निर्णय पनि तल कर्मचारी प्रशासनबाट आउनुपर्ने हुनाले कर्मचारीहरूको संलग्नता देखियो, कसैले पनि यो हुन्न, यो गर्नुहुन्न भन्ने आँट गरेन र उनीहरूको स्वार्थ पनि अब मैले आँट गरेँ भने मलाई अन्त फालिदिन्छ अथवा मलाई चाहिँ कारवाही गर्छ के गर्छ भन्ने किसिमका अल्झोहरू देखा परे। त्यसले गर्दाखेरि कर्मचारी पनि राजनीतिक कार्यकारीसँगै संलग्न भए जस्तो देखियो। तर राजनीति यदि सुध्रिन्छ, एकदमै म इमान, निष्ठा र लगनका साथ मुलुकलाई अगाडि बढाउँछु भनेर लाग्यो भनेदेखि कर्मचारी तन्त्रको केही लाग्दैन। यो गत वर्ष निजामती कर्मचारी दिवसकै दिनमा हालकै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो कि यो देशलाई उद्योगतिमा लैजानको लागि नेताको मात्रै हो कि लगाउनु भएको थियो, उहाँले कर्मचारीको दोष पनि हो भनेर उहाँले आफूले त्यो प्रश्न उहाँले चाहिँ गर्नुभएको थियो। यस्तो यो भनाइलाई के भन्नुहुन्छ? एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले नै त्यो अभिव्यक्ति दिनुभएको देशको अवस्था कहाँ पुगेको होला? अब हेर्नुहोस् उहाँलाई पनि थाहा छ, प्रधानमन्त्रीलाई थाहा छैन भन्ने होइन, उहाँलाई पनि थाहा छ र उहाँले पनि कतिपय निर्णयहरूमा दबाब पनि दिनुहोला है। तर के मैले अघि पनि भने के भन्छु भनेदेखि राजनीति सुध्रियो भने धेरै कुराहरू सुध्रिन्छ। राजनीतिमा इमान, निष्ठा, लगन, जवाबदेहिता, जिम्मेवारी बोध र जनताप्रतिको उत्तरदायित्व र सदाचार रह्यो, नैतिकता भन्ने कुरा रह्यो भनेदेखि कर्मचारी तन्त्रमा त्यो प्रसारण हुँदै जान्छ। र कर्मचारी तन्त्रले राजनीतिलाई नागेर गर्न चाहिँ सक्दैन, त्यस्तो हिम्मत चाहिँ गर्न सक्दैन। डाक्टर साहबले राजनीतिको कुरा गरिरहँदा अहिलेको अवस्थामा हाम्रा राजनीतिक दलका नेताहरूमा त्यो संस्कार देखिएको छ त? त्यही देखिएन। हेर्नुस् न, दुर्भाग्य के हो भने हाम्रो मुलुकमा अब हाम्रो राजनीतिक शब्दकोशमा नैतिकता, सदाचार, निष्ठा भन्ने शब्दै छैन। त्यसो हुँदाखेरि कसरी यसलाई प्रवेश गराउने, यो चुनौती छ। राजनीति सुध्रियो भनेदेखि यो मुलुक अगाडि बढ्न समय लाग्दैन। तर के भनेदेखि भन्ने एउटा कुरा, जनताको खपतको लागि हेर है म यो भन्दैछु, मैले यसो भनेछु, म यसो गर्दैछु भनेर जनताको खपतको लागि भन्ने एउटा कुरा, काम गरायो अर्को, अनि नतिजा चाहिँ तपाईँ राम्रो खोजेर त पाइँदैन नि। त्यसो हुँदाखेरि नतिजा राम्रो ल्याउन त काम पनि निष्ठापूर्वक, इमान, लगन र मुलुकको स्वार्थ बाहेक अरू कुनै पनि स्वार्थ छैन भनेर लाग्यो भनेदेखि त सबै परिचालित हुन्छन् नि, जनता परिचालित हुन्छन्। कर्मचारी तन्त्रको के कुरा गर्ने, जनता पनि परिचालित हुन्छन्। जनतालाई त के छ भने यतिखेर हुटुटी छ, केही गरौँ भन्ने छ, तर ठाउँ पाइराखेको छैन। त्यो स्पेस जनतालाई पनि दिनु पर्यो। नेताहरूमा यतिको मौका मिल्छ कुरा गर्दाखेरि, यहाँले भनेको जस्तै आकाशको तारा झार्नेसम्मको कुरा गर्छन्। यो अग्नि परीक्षा जनताले चाहिँ सुम्पिँदा सुम्पिँदै पनि, दिँदादिँदै पनि उनीहरूले यो अग्नि परीक्षालाई लत्याउनुको कारण के हो? अब यो के छ भने लोकतन्त्रमा जनता मालिक हुनुपर्ने, जनताले सम्पूर्ण कुराको बागडोर सम्हाल्नुपर्ने, तर त्यो कुरो चाहिँ राजनीतिक दलले सम्हाल्न पुग्यो। किनभने जनतालाई विकल्पै छैन, यिनै मान्छेहरू हुन्, यिनै मान्छेहरूलाई छान्नुपर्छ, यिनै मध्येकालाई भोट दिनुपर्छ, यिनै मध्येकाले जित्छन्, यिनै मध्येका सरकारमा आउँछन् र यिनै मध्येकाले जनतामाथि क्रूरता लाद्छन्, अनि जनतालाई विकल्पै छैन। ल बाबा एउटा एलाई दिएर छाडेर बीलाई दिउँ भने बी पनि उस्तै, अनि के गर्ने? जनतालाई पनि विकल्प भएन। र यति हुँदाहुँदै पनि हाम्रा राजनीतिक दलहरू सुध्रिन सकेनन्। अहिले देखिरहनु भएको छ नि, सत्ताको निम्ति सरकारको एकमात्र उद्देश्य, म त यो आधारभूत कार्यक्रम के भनेर निकाल्छ नि यो गठबन्धनहरूले, त्यसमा पहिलो वाक्य चाहिँ के लेख्नुहोस् भने भरपूर हामी प्रयत्न गर्छौँ सत्ता टिकाउन भन्ने चाहिँ पहिलो राख्नुहोस् भनेर भन्दैछु। खाली समय र ऊर्जा हाम्रो खर्च भइरहेछ त्यसैमा, सरकार टिकाउने, सरकार गिराउने, अनि कसरी हुन्छ विकास, कसरी हुन्छ जनताले अपेक्षा गरेका कुराहरूको सम्बोधन? जब सरकारको सम्पूर्ण ऊर्जा, सरकारको ऊर्जा त आर्थिक ऊर्जामा परिणत भयो भने पो विकास हुने त। तर सरकारको ऊर्जा चाहिँ खेर गइराखेको छ केमा भनेदेखि आफू टिक्न, आफ्नो सत्ता स्वार्थमा। अनि त्यो कुरा त कर्मचारी तन्त्रले पनि देखेको छ, जनताले पनि देखेको छ। ए बाबा यिनीहरू चाहिँ यसरी लडिरहेछन्, झगडा गरिराखेका छन्, के हुन्छ हामीलाई भन्ने त जनतालाई थाहा छ नि। अब त्यो परिस्थितिबाट उम्कनु पर्यो। सत्ता कुनै ठुलो कुरो होइन, जसले सञ्चालन गर्यो योग्यतमले सञ्चालन गर्ने परिपाटीको विकास गर्न पर्यो। जसले सक्छु भन्छ, जसले गर्छु भन्छ भनेर मात्र होइन, गरेर देखाउँछ र त्यो परिणाम चाहिँ जनतालाई लाभ दिलाउने खालको हुन्छ, त्यो परिस्थितिमा जानु पर्यो। अब हामी एउटा निजामती सेवा विधेयक निकाल्न सकिराखेका छैनौँ। अहिले भर्खर संसदमा गएको छ, त्यो पनि आउँछ आउँदैन शङ्काकै विषय छ। संविधान ल्याउन जति कठिन भयो, निजामती सेवा विधेयक ल्याउन त्यति कठिन। यसको औचित्य पुष्टि गर्ने सम्भावनाहरू देखिएको छ डाक्टर साहब? त्यो चाहिँ आशंकाको दृष्टिमै हेर्न सकिन्छ यसले पनि आशंकाको दृष्टिकोणले त हेर्नै पर्यो किन हेर्नु पर्यो भनेदेखि सरकारले स्वार्थ समूह दबाब समूह र आफ्ना आसेपासे को हित हेर निजामती सेवा विधेयक भनेको त कस्तो विधेयक हो भने जुन विधेयकले समग्र कर्मचारी तन्त्रलाई परिचालन गर्छ जुन विधेयकले कर्मचारी तन्त्रको खस्किएको मनोबललाई उकास्छ उत्प्रेरणा दिन्छ र राष्ट्रिय स्वार्थमा केन्द्रित भएर लाग भन्ने सन्देश दिन्छ र अहिलेको परिस्थितिमा तीन तहका सरकारलाई उनीहरूको स्वायत्तताको रक्षा गर्दै पारस्परिकता को विकास गराउँछ त्यस्ता खालका अवयवहरू राखेर निजामती सेवा विधेयक आउनुपर्ने अब यहाँ स्वार्थ समूह र दबाब समूह सबैलाई रिझाउँछु भनेर भन्यो भने त कोही पनि रिझिँदैन हैन शेक्सपियरले भन्छ इफ यू ट्राई टू प्लिज अल यू कैन प्लिज नन भन्छ सबैलाई रिझाउन खोज्यो भने कसैलाई कोही पनि रिझिँदैन यहाँ त सबैलाई रिझाउने खालको निजामती सेवा विधेयक ल्याउन खोज्यो त्यो भन्दा पनि हाम्रो उद्देश्य के हो त भनेर भन्दा अहिलेको परिस्थितिबाट हामी उम्कनु पर्यो माथि जानु पर्यो सेवा सुविधाको हकमा के छ सेवा सुविधाको हकमा अब हेर्नुस् सेवा सुविधाको हकमा तपाई दुई थरीको मत देख्नुहुन्छ के कर्मचारीले मात्रै यति सेवा सुविधा पाउने हो भन्ने कुरा पनि आउँछ तर निजामती सेवा हाम्रै छिमेकी मुलुकहरुको हेर्ने हो भने पनि हाम्रो कमजोर सेवा सुविधा भएको मुलुक हो कमजोर र भारतसँग त हामी तुलना गर्न सक्दैनौँ बांग्लादेश पाकिस्तान भन्दा पनि हाम्रो कमजोर सेवा सुविधा छ भुटानको भन्दा पनि हाम्रो कमजोर सेवा सुविधा छ अब त्यो कमजोर सेवा सुविधा हुँदाहुँदै पनि ल राष्ट्रिय स्वार्थको निम्ति तिमीले त्याग गर्नुपर्छ भनेर उसलाई निष्पक्षताको पारदर्शिताको र उसको वृत्ति विकासको सुनिश्चितताको हामीले आधार तय गर्यौं भने यतिमै पनि परिचालित हुन्छ सेवा सुविधा बढाइरहनु पनि पर्दैन तर हामीले उसको वृत्ति विकासको पारदर्शिता पनि कायम गर्न सकेनौं सुनिश्चितता पनि कायम गर्न सकेनौं उसलाई उत्प्रेरणा जगाउने र राष्ट्रिय स्वार्थमा लाग्दाखेरि तिम्रो उन्नति हुन्छ भन्ने कुराको पनि ग्यारेन्टी गर्न सकेनौं एउटा हौसला समेत दिन सकेन भनेपछि अनि कसरी हुन्छ भाषण गरेर हुने हो र यो त काम गरेर देखाउनु पर्यो यसको निम्ति त्यस्तै संस्थाहरू खडा गर्नु पर्यो जसले यसको निगरानी गरोस् र प्रत्याभूति दिलाओस् यो तहको दुर्दशा छ भने अघि पनि मैले भने यो स्थायी सरकार भनिने कर्मचारी जो छन् जसले एउटा देश निर्माण गर्ने एउटा तहमा बसेर काम सञ्चालन गरिरहेका छन् अब यही तवरले हामीले चाहिँ यही परम्परागत शैलीमै अगाडि बढ्यो भने हाम्रो देश कता जान्छ त्यो त असफल राज्यतिर जान्छ सुरुवात भइसकेको हो एकदम एकदम के देख्नु छ आर्थिक अवस्था हाम्रो मुलुक आर्थिक अवस्थाले मात्रै असफल राज्य हुने होइन आर्थिक अवस्था एउटा कारण हो हाम्रो खस्कँदो आर्थिक वृद्धि दर हो अब छिमेकी मुलुकहरूले पनि सम्मानित आर्थिक वृद्धि दर लिइरहेछन् 6% 7% को आर्थिक वृद्धि दर लिइरहेछन् हामी सम्मानित आर्थिक वृद्धि दर उच्च आर्थिक वृद्धि दर पनि भन्दिनँ म सम्मानित आर्थिक वृद्धि दरमा पनि हामी जान सकेका छैनौँ त्यो हो बेरोजगारी बढिरहेछ सबभन्दा ठूलो कुरो त हाम्रो जनशक्ति चाहे त्यो मसल पावर होस् वा ब्रेन पावर होस् यो जनशक्ति पलायन हुँदैछ र यो जनसांख्यिक लाभ हामीले लिनुपर्ने हो मुलुकले गुमाउँदैछ आफ्नो जनशक्तिलाई राखेर परिचालन गरेर आर्थिक लाभ लिने त्यो गुमाउँदैछ त्यो नै मूल कारण हो कि असफल राज्यतिर हुने र युवाहरूमा यही मुलुकमा बसेर लडभेड गरेर म चाहिँ आफ्नो जीवन यापन गर्न सक्छु भन्ने विश्वासै छैन विश्वास गुमाइसकेका छ युवाहरूले अनि त्यस्तो अवस्थामा राज्य असफल हुनलाई अरू कारणहरू चाहिन्छ देश कसले बनाउने हो कसले बनाउने देश बनाउने त हाम्रो सक्षम युवाहरू त पलायन हुँदैछ अब हेर्नुस् अब यी भएकै युवाहरू पनि अब जागरुक भएर र म मुलुकको यो दुरावस्थाबाट मुलुकलाई म माथि उकास्छु भनेर लागे भने, एउटा नयाँ पुस्ता नयाँ जोश नयाँ जागरका साथ आए भने के हुन्छ, पहिलो कुरो। अब हाम्रो मुलुक बनाउन महाभारतबाट श्रीकृष्ण आउने त होइन, यी भएका मान्छेले हामीले बनाउने हो। त्यसो हुँदाखेरि अब अहिले भएकै राजनीतिज्ञहरू पनि अब पुग्यो मलाई अहिलेसम्म जति बेथिति गरेँ अब म थिति बसाल्छु भनेर संशोधित संस्करणमा आयो भने त्यसले पनि केही होला। तर अब यो संशोधित संस्करणमा आउने चाहिँ मैले ठाउँै देखिनँ कि यतिका दिन सबैलाई थाहा छ मुलुकको दुरावस्था, यति हुँदा हुँदै पनि उनीहरूमा चेतना आउनु भनेको उनीहरू संशोधित संस्करणमा आउँछन् जस्तो देखिएन। त्यसो हुँदा युवाहरू आउनु पर्यो, नयाँ पुस्ता आउनु पर्यो। नयाँ पुस्ता मात्रै आएर उमेरले हुने होइन नि, सोच नयाँ, काम गराइ नयाँ, इमान निष्ठा र त्यही अनुसारको लगन भयो भने हुने हो। त्यो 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 सङ्कल्पका साथ नयाँ पुस्ता आयो भने केही त होला। त्यसको फेरि समग्रमा कुरा गर्नुपर्दा स्थायी राजनीतिकै कुरा आउँछ, किनकि 6 महिनामा कुनै पनि मन्त्रालयका मन्त्री चेन्ज हुन्छन्, उसले गर्न खोजेको कामहरू गरिरहेका कामहरू फेरि अलपत्र अवस्थामा पुग्छन्। भनेपछि अब त्यहाँ एउटै प्रश्न उब्जियो कि देशको समग्र राष्ट्र विकासको कुरा त छँदैछ, 6 महिनामा चेन्ज हुने, बेला बेलामा चेन्ज भइरहने, यो सत्ता गठबन्धन मन्त्री परिवर्तन भइरहने, यसमा चाहिँ कुरा उब्जियो कि अब चाहिँ मन्त्रीलाई कर्मचारीले चलाउँछन् कि कर्मचारीलाई मन्त्रीले चलाउँछ। कता कता सुनिन्छ यस्ता जुन भिडियोहरू न्युजहरू पनि आएका हुन्छन् कि मन्त्रीले भनेको सचिवले टेर्दैन, सचिवले भनेको मन्त्रीले टेर्दैन, अथवा चाहिँ अन्य तलका कर्मचारीहरूले टेर्दैनन्। यस्तो हुन्छ? अब यो चाहिँ कमै हुन्छ। हेर्नुहोस्, अब यी चाहिँ के भनेदेखि काम नगर्नलाई बहाना हो, नाच्न नजाने आँगन टेढो भने जस्तो है। अब कर्मचारीले नै त्यति हुती भएको, अघि पनि मैले भने नि, त्यति हुती भएको त्यति मनोबल भएको दृढ कर्मचारी संयन्त्र छँदै छैन हाम्रो। अब 6 महिनालाई 1 वर्षलाई मन्त्री आउँछ, 3चोटि सचिवको सरुवा गर्छ, अनि के हुन्छ? त्यो स्थायी सरकार हो? 3चोटि सरुवा गर्छ। त्यो सिडिओ हेर्नुहोस्, जिल्लामा एउटा जान पाएको हुँदैन, अर्को पुगिराख्या हुन्छ। त्यहाँ स्थायित्व दियो भने त राजनीतिक रिक्ततामा पनि काम चल्छ नि। त्यो राजनीतिक रिक्ततामा पनि काम नचलोस् भनेर है त्यो त जानी जानी कर्मचारीहरूलाई सरुवा गरिराखेका हुन्छ। नयाँ सचिव मन्त्री आउने बित्तिकै सचिव फेरिन्छ, सहसचिव फेरिन्छ। किन फेर्नु पर्यो? त्यसैबाट काम लिन सकिन्छ नि। टिम बनाउने, के उसको टिम, उसको राजनीतिक दलको टिम हो कि सरकारको टिम? त्यसो हुँदा यी प्रश्नहरू चाहिँ कस्ताले उठाउँछन् भने है कर्मचारी तन्त्रले चलाएको भन्ने कुरा चाहिँ नाच्न नजाने आँगन टेढो। आफू त्यही कर्मचारी तन्त्रबाट अधिकतम कसरी संस्थालाई दिने, कसरी जनतासम्म लाभ पुर्याउने र लोकतन्त्रको लाभांश कसरी प्रसारण गर्ने कुरामा चाहिँ नलाग्ने, खाली सत्ता र कुर्सीको निम्ति यता र उता गरिरहने, अनि पुरा चाहिँ ठुल्ठुला गर्ने। त्यो त भनेपछि राजनीतिक दलको रबर स्ट्याम्प भइदिने, अनि कुरा चाहिँ ठुल्ठुला गर्ने, त्यो त भएन। अब यो जुन व्यथिति एउटा देशमा अहिले देखिएको छ, अब यसले राष्ट्रको हित त पक्कै पनि गर्दैन। अब मुलुक कहाँ जान्छ? यति फ्रस्ट्रेसन भइराखेको छ, युवाहरूमा त्यस्तै किसिमको फ्रस्ट्रेसन छ। अहिले तपाईँको विमानस्थलमा जानुभयो भने हजारौँ व्यक्तिहरू दिनमा बाहिरिरहेछन्, किनकि उनीहरू पनि श्रमै गरेका छन्। त्यो श्रम चाहिँ उनीहरूले नेपालमा उपयोग गर्न पाएनन्। यस्ता यी परम्परागत यी शैलीहरूको अन्त्य कसरी हुन्छ त? अब हुन्छ, नहुने सम्भावना छ नि, छ, किन नहुनु सम्भावना छ है। अब हामी सहरमा बसेका अलि पढे लेखेका बुझेकाहरूले यो नेपाल हो, केही हुँदैन भन्छौँ, तर गाउँघरमा चाहिँ अझै पनि आशा छ, आशा छ। उनीहरू सधैँभरि यस्ता हुन्छन्, दिन आउलान् त, अब असल दिन राम्रा दिन पनि त आउलान् नि भनेर पर्खिबसेका छन्। तिनीहरूमा जुन जुन उत्साह छ, त्यो गाउँघरमा त्यो उत्साहको ज्योतिलाई प्रसारण गर्न सक्नु पर्यो, त्यहाँ भएको सकारात्मकतालाई प्रसारण गर्नु पर्यो। त्यो प्रसारण गर्ने जिम्मा राजनीतिको हो। त्यो गर्न सक्यो भने हुन्छ, नहुने होइन। तर के भने त्यतापट्टि हामी उन्मुखै भएनौँ, त्यो मात्रै दुर्भाग्य हो। म चाहिँ हामीले पनि लिनु पर्यो, सबैले लिनु, सबैले, जनताले पनि। म सामान्यतया हेर्नुहोस् मनोजी, म आशावादी मान्छे हुँ र मलाई केही हुन्छ र छोटो समयमा पनि केही गरेर देखाउन सकिन्छ भन्ने मलाई भित्र त्यो आशा छ। त्यसो हुँदाखेरि अलिकति मात्रै पनि हामीले काम गर्ने शैलीमा सुधार गऱ्यौँ भने केही परिवर्तन देखा पर्न थाल्छ। त्यो सकारात्मकतालाई प्रसारण गर्दै गयो भने केही त्यसले दिन्छ, लाभ दिन्छ। अब त्यतापट्टि जानु पर्यो, ठुल्ठुला कुराहरू गर्नुभन्दा ससाना कुराहरूले। अहिले पनि हेर्नुहोस् न, अब सरकारले गरेको भन्दा निजी क्षेत्रले ल्याएको बिजुलीको बढ्ता छ, माग बढी छ, उसले उत्पादनै बढ्ता गरिराखेको छ। तिनीहरूलाई अलिकति अलिकति तिनीहरूलाई हौसला दियो, ल लाग, सरकार छ, तिमीलाई चाहिँ तिम्रो वित्तीय लगानीलाई चाहिँ हामी हेर्छौँ, भर्तेक गर्छौँ भनेर लाग्यो भने त आउँछन् नि अझै, होइन? अब अझै पनि यति हुँदाहुँदै पनि निजी क्षेत्र अलिअलि सक्रिय भएर लगानी गरौँ, तिनीहरूलाई हतोत्साहित नगरिकन ल लगानी गर, यहाँ गर भनेर भन्यो भने त गर्छ नि। तर कतिपय व्यवसायीहरू त दिनदहाडै संसद भवन अगाडि गएर आत्महत्या गर्ने त्यो त्यो एउटा परिस्थिति देखियो। मैले भने त्यो दुर्भाग्यपूर्ण परिस्थितिबाट हामी दीक्षित हुनु पर्यो, अब राम्रो अवस्थामा जानु पर्यो। त्यसको निम्ति सरकार तयार भएर बस्नु पर्यो। सरकार सहयोगी, सहजकर्ता, सहयात्री हुन सक्नु पर्यो निजी क्षेत्रको निम्ति, जनताको निम्ति। सरकार सहयात्री, सहजकर्ता र सरकारको भूमिका चाहिँ सेवाको भयो भने हुन्छ। सरकारको भूमिका चाहिँ थोरै समयमा आएको छ, बढी लाभ लिने भयो भने त कहाँबाट हुन्छ? त्यो सरकारमा जानु भनेको चाहिँ सबभन्दा अहिले राम्रो खेती भएको छ। अन्तिममा निजामती सेवा विधेयकको औचित्यमा त प्रश्न उठिसकेको छ, अब यो सेवा विधेयक पास गर्नुपर्छ या यसलाई यिनीहरू राजनीतिक दलले यत्तिकै थन्क्याउँछन् र फेरि पनि परम्परा फेरि उही उही शैलीमा जान्छ? होइन, अब म चाहिँ के भन्छु भने कमसेकम आओस्, निजामती सेवा विधेयक आओस्। यसमा संशोधन गर्नुपर्ने धेरै कुराहरू छन्, त्यो हुँदै जाला। अब आउँदै आएन भने त एउटा आधार पनि रहँदैन, त्यसो हुँदा आओस्। तर जुन निजामती सेवा विधेयक निर्माण गर्ने पद्धति सरकारको छ नि, त्यो चाहिँ गलत भयो। किनभने स्वार्थ समूह र दबाब समूहको प्रभावमा परेर निजामती सेवा विधेयक आयो। यसले मैले अघि भने नि बृहत्तर रूपमा समग्र कर्मचारी तन्त्र तलदेखि माथिसम्म परिचालन गर्ने, एक ढिक्का बनाउने, उनीहरूलाई कित्ताकाट नगर्ने, राजनीतिक दलको आस्थाको आधारबाट, र उत्प्रेरणा जगाउने र जनताप्रति जिम्मेवार र जवाबदेही बनाउने किसिमका कुराहरू राखेर र सङ्घीय सरकारमा सङ्घ, प्रदेश र स्थानीय सरकारको बिचको पारस्परिकता चाहिँ कायम गर्ने तर हस्तक्षेप नगर्ने, त्यस्तो किसिमले निजामती सेवा विधेयक आइदिएको भए अहिले समयलाई सम्बोधन गर्थ्यो। अब त्यो नआउँदा नआउँदै पनि म चाहिँ के भन्छु भने कमसेकम चुत्थै भए पनि निजामती सेवा विधेयक आओस् भन्छु। डाक्टर साहब, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु यो छोटो समयमा पनि, त्यसको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद, मेरा कुराहरू राख्ने मौका दिनुभएकोमा। हस् दर्शकबिन, आज हामीले कुराकानी गर्दै थियौँ डाक्टर बिमल कोइरालासँग। उहाँ पूर्व मुख्य सचिव र लामो समयसम्म सरकारी सेवामा बिताउनुभएका एक काबिल अफिसर पनि हुनुहुन्छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।